आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको सिम्पल लाइफ है त सर्ट सर्ट भन्दा पनि सर्ट टाइममा हाम्रो गाउँमा चाहिँ अब मान्छेहरूको लाइफ चाहिँ कसरी बितिरहेको छ त्यो सिम्पल भिडियो तपाईँहरूलाई यो ब्लगमा देखाउन ट्राई गर्नेछु है त। मैले भनिदिनुहोस् त एजे कहाँ र एजेमा के डिफ्रेन्स छ? सेम सेम टु सेम छ कि जान? ओके राइट। वेलकम ब्याक टु माई एनदर ब्लग एन्ड सबैजनालाई नमस्ते है अनि फ्यापुलो पनि है एन्ड आई होप यु गाइज तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि सन्चै छु है अनि म भर्खर उठेको है अनि बोलेछु गाइज गुड मर्निङ है त मर्निङ टाइम है। मैले फर्स्ट टाइम मर्निङमा ब्लग स्टार्ट गरेको किनभने मलाई थाहा छ कि अझै पनि वान विक भन्दा बेसी नै दिनहरूमा मेरो ब्लग अनि डान्स आउँदैन जस्तो लाग्दछ किनकि मेरो घरमा त्यस्तै परेको छ। सो गाइज आज चाहिँ मैले मेरो घरैबाट ब्लग स्टार्ट गरेर अनि घरकै वरिपरिको नजाराहरू तपाईँलाई देखाउने ट्राई गर्ने चाहिँ पछाडि मेरो आमाले चिया बनाउनु हुँदैछ है त। हेलो भनिदिनु, हेलो भनिदिनु न गयो। पहिलाको मान्छेहरू यस्तो हुन्छ हेलो भन्दाखेरि के हो के हो। सो ओके गाइज आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई मेरै गाउँको सिम्पल ब्लग है त त्यस्तो चटपटा टाइपको पनि हुँदैन अनि त्यस्तो एडिटिङ पनि हुँदैन है त अनि सिम्पल ब्लग है त अनि आई होप कि तपाईँहरूलाई यो ब्लग मनपर्ने छ है त। गाइज सो गाइज यहाँनिर चाहिँ हाम्रो आमाले अहिले भर्खरै पानी उमालिसकेको छ। पानी चाहिँ किन उमालेको भन्दाखेरि आमाको हेल्थ चाहिँ अलिकति बिग्रेको छ सो तातो पानी खानु हो अरे। सो त्यसै कारण तातो पानी उमाल्दैछ अनि यहाँनिर कप पनि धोइरहेको छ नि हाम्रो आमाले। एजेको आमा त सेम एज जस्तो छ नि है। यता हेर्नु न म जस्तो देख्छु कि देख्दैन हौ एकैछिन है गाइज भनिदिने त तपाईँहरू भनिदिनुहोस् त एजेको आमा र एजेमा के डिफ्रेन्स छ? सेम सेम टु सेम छ कि जान? ओके सो गाइज अपोजिट टर्न भएको छ। म किचनमा गएर मेरो लागि चिया बनाउँछु है तपाईँहरू पनि हेरिदिनु होला है त चिया कसरी बनाउँछ यति। ओके ओपडा के गरेको छिटो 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 के गरेको कहाँ करो थिसे बडा आ ओ बडा यहाँ भन्नु न के गरेको भन्छु ओके। सो गाइज यो चाहिँ पछाडि तपाईँले देखिराख्नु भएको छ यो चाहिँ हाम्रो मैला फ्याँक्ने जग्गा है त। यो चाहिँ यहाँनिर चाहिँ हाम्रो गाउँको जति पनि गाउँको मैलाहरू छ त्यो यहाँ ल्याएर फ्याँक्ने गरिन्छ। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ हाम्रो टी गार्डन म चाहिँ टी गार्डन एरियामा बस्छु चिलाउने टी गार्डन मेरो गाउँको नाम हो है त। अनि पछाडि सायद देख्दै पनि होला पछाडि देखिरहेको त्यो चियाको बुट्टाहरू। अनि आज चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँको सिम्पल लाइफ है त सर्ट सर्ट भन्दा पनि सर्ट टाइममा हाम्रो गाउँमा चाहिँ अब मान्छेहरूको लाइफ चाहिँ कसरी बितिरहेको छ त्यो सिम्पल भिडियो तपाईँहरूलाई यो ब्लगमा देखाउन ट्राई गर्नेछु है त। अनि मैले प्रोपरली टी गार्डन टी वर्करहरूको चाहिँ लाइफ टी वर्करहरूले चाहिँ वर्करहरूले चाहिँ कस्तो प्रकारले काम गर्छ टी गार्डनमा है अनि त्यसको बारेमा सोचेको छु है त। अनि त्यसको बारेमा एउटा भिडियो ल्याउनु पर्ने छ मैले किनकि म टी गार्डन एरियामा बसेर टी वर्करहरूको लाइफको बारेमा मैले भिडियो ल्याएन भने त्यो त मेरो लागि एउटा हुनेछ क्या त्यो। त्यसै कारण म चाहिँ त्यसको बारेमा सोचेको छु पछाडि ल्याउँछु तर पाल ल्याउँछु है त्यो भिडियो चाहिँ। राइट भन्नु भएन ओके। सो गाइज राइट नाउ चाहिँ म चाहिँ ओके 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 सो गाइज राइट नाउ चाहिँ म ओके सो गाइज राइट नाउ चाहिँ म यहाँनिर हाम्रो
चिया बारीको यो भिभी बारीमा छु है त यो भिभी बारी यो चियाको यो बिजन बनाउँछ के बनाउँछ त्यो थाहा छैन है अनि यो हेर्दाखेरि चाहिँ एकदम सुन्तलाको बोट जस्तो देखिने गरिन्छ है सुन्तलाको बोट जस्तो देखिन्छ तपाईँहरू पनि हेर्नुहोस् है एकदम यो चाहिँ चियाको बिजन बनाउँछ योबाट है अनि यहाँनिर चाहिँ सानोमा चाहिँ एकदमै सानोमा सानो हुँदाखेरि चाहिँ हामी एकदमै खेल्नु आउँथ्यो क्या यहाँनिर किन आउँथ्यो भन्दाखेरि यसको चाहिँ गोटी हुन्छ त्यो गोटी चाहिँ हामी डिप खेल्थ्यौँ क्या यहाँनिर सानोमा त्यो गोटी भेला गरेर हामी घर घर लान्थ्यौँ अनि हामी चाहिँ त्यसको डिप खेल्थ्यौँ है त अनि चियाको फुल पनि खान्थ्यौँ हामी यहाँनिर है यहाँनिर चियाको फुल पनि सिजनमा पुरा फल्छ त्यो फुल पनि हामी खान्थ्यौँ है अनि टिप्नु आउँथेँ अनि यो चाहिँ भिबारी हो सो यो पनि तपाईँहरूलाई मैले देखाइदिइरहेको किनकि यो पनि एउटा टी गार्डनको एउटा पार्ट हो है त सो गाइस हाम्रो चाहिँ गाउँठाउँको चाहिँ यस्तै हुन्छ लाइफ है शुभ बिहान उठ्यो यहाँ हाम्रो दाइलाई हेर्नुहोस् अनि यहाँनिर हाम्रो दाइ चाहिँ यसरी बसेर चाहिँ गफसफ लडाइरहेको छ है हुँदो नहुँदो गफ लडायो है के छ हौ केडो यहाँ हाम्रो चाहिँ सुमन दाइ हो देखाउँदैन हाम्रो चिलाउने टी गार्डन यति राम्रो छ यति मजाको छ आउनुहोस् घुम्नुहोस् बस्नुहोस् हाम्रो एजे टपरले हाल्नु भएको भए यति हामी खुसी छौँ नमस्ते बम बोले जय के भन्छ जय जवार जय जय मसी जय मसी ओके जय मसी जय यहाँ हाम्रो भाइ हाम्रो चाइनिज भाइ के भन्नु चाहनुहुन्छ वेलफेयर साहब हुनुहुन्छ यहाँको अमित राय अब किन रुको हेर न फेरि यहाँ आउनु यहाँ के गर्दिनँ कख भन न कख एकपल्ट कख भन नि एकपल्ट कख भन न कख भन न अभियान कसले दिएको बिस्कुट खै एकछिन आउनु कख भन्नु जान्दैछ कि जान्दैन कुर्दिन हौ केही पनि गर्दिनँ यहाँ आउनु सो हे गाइस आजको ब्लगमा चाहिँ यति नै है आजलाई चाहिँ यति नै अनि आजको ब्लगको एन्ड चाहिँ गाइस म यो जग्गामा गर्दैछु है किनकि यो जग्गा चाहिँ एकदमै हुन्छ नि स्पेसियल छ हाम्रो लागि है किनकि हाम्रो इमोसन छ हार्ट टु हार्ट टच भन्छ नि त्यो किनकि सानैदेखि हामी यो जग्गामा खेल्यौँ यो जग्गामा हुर्क्यौँ है अनि मेरो मात्र नभएर मेरो दाजुभाइ दिदीबहिनी मेरो काका बडा सबैको चाहिँ यो जग्गामा छुट्टै इमोसन छ क्या त अनि यो ब्लग चाहिँ यो ब्लगको एम चाहिँ उनीहरूको लागि पनि है जस जसले चाहिँ यो जग्गा अनि यो जग्गा अनि यो गाउँलाई मिस गर्दैछ है त तिनीहरूको लागि यो ब्लगको एम चाहिँ अनि आजलाई यति नै आजको ब्लग तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला है अनि आउँदो दिनहरूमा एजेले अझै पनि राम्रो राम्रो ब्लग अनि राम्रो राम्रो डान्स पनि तपाईँहरूको समक्षमा पेस गर्ने छ है त तबसम्म चाहिँ तपाईँहरू यो मेरो यो पहिलाकै ब्लगहरूलाई पहिलाकै डान्सहरूलाई माया गरिदिनु होला आउँदो दिनहरूमा त अझै एजेले बबाल बबाल वाला ल्याउने नै छ तबसम्मलाई चाहिँ गाइस हुन्छ नि के भन्नु अब है त तबसम्मलाई चाहिँ ओके बाई गाइज पुरानै भिडियोलाई माया गरिदिनु होला मेरो यो नयाँ भिडियोलाई माया गरिदिनु होला आउने भिडियोहरू चाहिँ बबाल बबाल आइ नै हालेछ सो यादै गर्नु होला है त गाइज